नमस्ते सबैजनालाई आज हामी चाहिँ नेपाल प्रहरीतर्फको पनि प्राविधिक तर्फ प्र... जनपद र प्राविधिक तर्फ दुई प्रकारको हुन्छ र हामी चाहिँ प्राविधिक तर्फको सेवा सम्बन्धीको जानकारी लिएर आएका छौँ र यसमा चाहिँ दुई प्रकारले आउँछ खण्ड क र खण्ड ख र छोटो उत्तर र अति छोटो उत्तर जस्तो दुई नम्बरको चाहिँ सब्जेक्टिभ्स टिक लगा टिक लगाउने जस्तो आउँछ भने खण्ड खमा चाहिँ हामीले लेखेरै पनि दिन्छौँ र यसको स्याम्पलहरू पनि हामी हेर्छौँ र यसमा प्रहरीको परिचयको बारेमा छ यसमा सम् निम्नलिखित बुँदा टपिकहरूमा चाहिँ सोध्ने गर्छ यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ दुईमा सेवा स्रोत र सुविधा सम्बन्धी पनि छ यसमा नेपाल प्रहरीले गर्नुपर्ने काम कर्तव्य छनौट प्रक्रियाहरू छ भने सङ्गठात्मक स्वरूपमा चाहिँ प्रहरीको स्थापना कार्यालयहरू कहाँ कहाँ छन् कुन मापा मातामा को रहने माथिबाट रहेको छ र यसमा खण्ड खमा चाहिँ प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ अब इतिहासको कुरादेखि लिएर अनि प्रहरीले के गर्न हुन्छ के गर्न हुँदैन अनि अपराधहरू कस्तो टाइपको हुन्छन् महत्त्व के छ अपराधलाई असफल पार्ने तत्त्वहरू के के हुने यस्तो टाइपको क्वेसन आउँछ अनि प्राविधिक प्रहरी कर्मचारीको महत्त्व र आवश्यकता किन आवश्यकता पर्यो त नि प्राविधिक प्रहरी यसमा के के कति प्रकारका हुन्छन् प्राविधिक प्रहरीहरू विपद व्यवस्थापन मा मुख्य भूमिका कसको रहन्छ कसरी विपद व्यवस्थापन गर्न सकिन्छ यस्ता खालका प्रश्नहरू आउने गर्छन् र नेपाल प्रहरी प्राविधिक प्रहरी कर्मचारीको सेवा प्रवेश विधि छनौट तथा नियुक्ति प्रक्रियाको बारेमा बिस मार्क्सको चारवटा क्वेसन एउटालाई पाँच बराबरको मार्क्समा सोधेको हुन्छ बिस र तिस गरेर पचास मार्क्सको सेवा सम्बन्धी आएको हुन्छ हामी यहाँ पनि हेर्न सक्छौँ दुई चरणमा परीक्षा लिन्छ लिखित र अन्तर्वार्ता हुन्छ हाम्रो चाहिँ पचास मार्क्स चाहिँ सब्जेक्टिभ्स अर्को हाम्रो टेक्निकल पार्टबाट आउँछ नि पचास चाहिँ सेवा सम्बन्धी हुन्छ सेवा सम्बन्धीमा नि तिस मार्क्स पनि टिक लाउने र बिस मार्क्स चाहिँ लिखितम हुन्छ र यसमा चाहिँ देख्न सकिन्छ यसमा सुरुमा हेल्थ चेकिङ त्यसपछि अनि विषयवस्तु सब्जेक्टिप्समा टिक लगाउने र विषयवस्तु बहुत्तर विषयगत दिने पन्ध्र इन्टु दुई कल्टु दु तिस एक घन्टाको समयमा चार इन्टु पाँच इन्टु बिस इंट सेवा सम्बन्धीको एक घन्टा र विषयगत जेनरल हेल्थ अब मल्टिपल चोइस क्वेसन र सब्जेक्टिभ्स गरेर यहाँ छोटो छोटो सब्जेक्टिभ्सको लागि तिन घन्टा र बहु मल्टिपल चोइसको लागि एक घन्टा पन्ध्र मिनट छुट्टाइएको छ समय पनि र यसमा चाहिँ भाषाको किसिम चाहिँ दुवै रहनेछ र हामी अब हेर्छौँ जस्तो यो इतिहासको सम्बन्धी यस्तो टाइपको क्वेसनहरू आउँछ जस्तो दुई नम्बरमा आउने कोइसन भनेको उन्नाइस सय जी साना चौकीको विस्तार उन्नाइस सय चौधमा सदरजङ्गी कोतावाली इन्द्रचोक थाना 1930 मा जिल्ला मोरेङमा अमिनी पुलिस थाना उन्नाइस मा पचासमा कोतवाली पुलिस 1951 मा जिल्ला पुलिस गोस्वारा जिल्ला पुलिस अनि पुलिस गोस्वारा 71 मा बिरगन्ज पुलिस 1972 मा बहत्तरमा इन्सपेक्टर दर्जाको सुरुवात भनेर यस्तो क्वेसनहरू पनि आउँछ जस्तै इन्सपेक्टर पोस्टको द दर्जाको सुरुवात कहाँ कहिलेबाट भयो बिरगन्ज पुलिसको सवाल कहिले सुरुवात भयो सवारीयान कहिले आयो भनेर पनि आउन सक्छ जस्तो उन्नाइस सय सतासीमा सवारी यहाँ आएको छ यसलाई स्क्रिन लिन सक्नुहुन्छ उन्नाइस उन्नाइस सय अन्ठानब्बे जिल्ला पुलिस व्यवस्थापन पुनस्थापना पुलिस अपरेटिस भर्ना सुरुवात यसरी चाहिँ डाइरेक्टर जनरल व्यवस्था खारेजी आइजिबी पदको सुरुवात कहिले भयो भन्दा दुई हजार सातमा भएको रहेछ अनि एकीकरण रा रक्षा दल रामदलको सुरुवात कहिले भयो जङ्गी पुलिस मिलिसिया तथा मिलिटरीका जवानहरू नेपाल पुलिसको तालिम केन्द्र कहिले स्थापना भयो अन्तर्राष्ट्रिय सुरक्षा कोडा वर्तमान प्रहरीको अभ्युदय पुलिस एन यसरी चाहिँ अब जस्तो दुई हजार बाह्रमा पुलिस यनको बारेमा छन् यसमा कति क्षे परीक्षेद छन् धारा छन् भनेर सोध्ने हुन्छ र कुन धारामा के छ भनेर पनि सोध्छ दुई हजार पन्ध्रमा चाहिँ नयाँ दरबन्दी लागू भएको रहेछ अनि दुई हजार तिसमा चाहिँ प्रहरी सम्पूर्ण प्रहरीले रासनको व्यवस्था दुई हजार तिसमा चाहिँ रासनको व्यवस्था भएको रहेछ र दुई uh, हजार एकतिसमा प्रहरीजन तथा जिल्ला स्तर वृद्धि र दुई हजार अडतिसमा प्रहरी किताबखानाको स्थापना दङ्गा प्रहरी गणको स्थापना सडचालिसमा अडचालिसमा जिल्ला प्रहरी कार्यालय एवं क्षेत्रीय प्रहरी इकाइ भन्छ अब जीप्रगाएको र क्षे क्षेप्रगा क्षेत्र दुई हजार अडचालिस प्रहरी नियमअनुसार पुनः प्रहरी सेवामा वर्गीकरण जनपद सशस्त्र ट्राफिक र प्र पहरा प्रहरी र दङ्गा प्रहरी भनेर छुट्याएको रहेछ दुई हजार पचासमा चाहिँ प्रहरी सुधार सुधार सुझाव आयोग दुई हजार चौन्नमा उपत्यका प्रहरी कार्यालयको स्थापना दुई हजार सन्ताउन्नमा सशस्त्र प्रहरी बलको स्थापना दुई हजार त्रिसठीमा महानगरीय प्रहरी प्रभाव स्थापना र दुई हजार सत्तरी तिन महिना तिन तिन महिना तिन गते केन्द्रीय अनुसन्धान ब्युरोको स्थापना भनेको छ अब जस्तो प्रहरीका किसिमहरू जनपद प्रहरी समूह र प्राविधिक रहनेछ र प्राविधिक समूहमा नै विभिन्न प्रकारका हुन्छन् जस्तो स्वास्थ्यतर्फमा पनि पाँच प्रकारका हुने रहेछन् कुकुरतर्फ विज्ञान विधि बी विज्ञान इन्जिनियरिङतर्फ यसरी विभिन्न प्रकारहरू रहेका छन् हात हतियार अनि सङ्गीततर्फ पनि प्राविधिकबाटै पर्ने रहेछ यो अनि नेपाल प्रविधिको दर्जाहरू जस्तो प्रहरी मानिरेशकलाई आइजिपी प्रहरी अतिरिक्ष मानेरीक्षलाई जीर एआइजिपी प्रहरी नायक मानिरेशकलाई डिप्युटी इन्सपेक्टर अफ जेनरल पुलिस वरिष्ठ उपरीक्षकलाई एसएसपी उपरीक्षकलाई एसपी नायब उपरीक्षकलाई डिएसपी प्रहरी निरीक्षकलाई पुलिस इन्सपेक्टर प्रहरी नायब निरीक्षकलाई सब इन्सपेक्टर सब अफ पुलिस एसआई अनि प्रहरी सहायक निरीक्षक एएसआई प्रहरी अल हेड कन्स्टेबल प्रहरी जवान कन्स्टेबल फलोवर्स अनि प्रहरी केटा चाहिँ बोइ पुलिस भन्दो रहेछ अब यसको सर्टकट फर्म पनि यहाँ सोधेको छ हजुरहरूले हेर्न सक्नुहुन्छ प्रहरी महारीक्षक प्रमणी प्र अमणि भनेको प्रहरी अतिरिक्ष मानिरक्षक प्र नाम भनेको प्रहरी नायब मानिरक्षक प्र व भनेको वरिष्ठ उपरीक्षक प्रहरी उप प्र भनेको प्रहरी उपरीक्षक प्रहरी नायब उपरीक्षक भनेको प्र नाऊ प्रनी भनेको प्रहरी निरीक्षक प्र नानी भनेको चाहिँ नायब निरीक्षक प्रसानी भनेको प्रहरी सहायक निरीक्षक प्रह भनेको प्रहरी हलदार यसरी यो सर्ट सर्टफर्मबाट पनि दुई मार्क्समा आउने जस्तो प्रनानी भनेको के भन्दा प्रहरी नायब निरीक्षक आफ्नो नामको सुरुवात गर्नुपऱ्यो भने जस्तो प्रणाली यसो यो नाम भनेर यसरी हामीले वर्ग नामअनुसार आफ्नो पोस्टको वर्गीकरण गर्न सकिन्छ अब प्रहरी प्रहरी जवानमा प्रजा फलोअर्स प्रहरी केटालाई यसको सर्ट फर्म रहन्छ है र नेपाल प्रहरीको दर्जनीमा चाहिँ दर्जन चिह्नहरू चाहिँ अब जस्तो डिएसपीको चाहिँ के हुन्छ भनेर लेखे सोध्यो भने चाहिँ खुकुरी क्रसमा एक तारा इन्सपेक्टरमा खुकुरी क्रस एसआईमा दुईवटा तारा एसआई एक तारा कुममा तिनवटा रिबन तिन फिताको आकारको भन्यो भने हेड कन्स्टेबल कुममा रिबन फिता भन्यो भने कन्स्टेबल नन कन्स्टेबललाई केवल बर्दी मात्रै हुँदोरहेछ खुकुरी डन्डा क्रस भयो भने इन्सपेक्टर डिएसपीलाई खुकुरी डन्डा क्रस र एक तारा एसपीलाई दुई तारा खुकुरी डन्डा क्रसमा एसएसपीलाई खुकुरी डन्डा क्रसमा तिन तारा र डिआइजिपी डिआइजिपी भनेको धानको बालाबाट सुरु भएर डन्डा क्रस अनि फेरि एकन्टा क्रम श्रेणीगत रूपमा बढ्दै गएको छ यो आइजिपी खुकुरी डन्डाग्रस र एक तारा आइजिपी धानको बाला र खुकुरी डन्डाग्रस र दुई तारा अब यो दुई प्रकारको हुन्छ क्या यो पद र सेव, सेवा यसको सेवाको पद तथा श्रेणी भन्छ श्रेणी दुई प्रकारको हुन्छ एउटा राजपत्र अङ्कृत पदहरू र रा, राजपत्र अनाङ्कृत पदहरू भन्ने हुन्छ अब यसमा चाहिँ निरीक्षकभन्दा मुनिपट्टिको चाहिँ राजपत्र अनाङ्कृत पदहरू हो र राजपत्र अङ्कित भनेको निरीक्षकभन्दा माथि जस्तो नायब निरीक्षक चाहिँ प्रथम श्रेणीमा सहायक निरीक्षक द्वितीय प्रहरी हल तृतीय र प्रहरी जवान चतुर्थ र सहयोगी चाहिँ श्रेणीबिन हुन्छ श्रेणीबहिन भनेर कुनलाई चिनिन्छ भन्यो भने राजपत्र पत्र प्रहरी प्रहरीकाहरूले सहयोगीलाई चाहिँ श्रेणीबिन भनेर चा, बुझिन्छ भनेर भन्नु पऱ्यो प्रहरी र विशिष्ट अतिरिक्त मानिसलाई पनि विशिष्ट भन्दो रहेछ र प्रहरी नायब महानिरीक्षकलाई प्रथम श्रेणी प्रहरी प्रहरिष्ट उपक्षकलाई प्रथम श्रेणी यसरी माथि चाहिँ दुई दुईवटामा भन्छ प्रहरक बाहेक अरूलाई माथिको नायब उपरीक्षक र उपरीक्षक उपरीक्षक र महानिरीक्षक र अतिरिक्त महानिरीक्षक र महानिरीक्षक जस्तो आइजीलाई कुन श्रेणीमा राखिएको छ भन्दाखेरि विशिष्ट श्रेणी राजपत्र अङ्कित पद पद अन्तर्गत पर्छ भन्नु पऱ्यो हस् धन्यवाद